आदरणीय दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत छ घुमफिर मिडिया च्यानलको यो अर्को श्रृङ्खलामा। उपस्थित भएको छु म दीपक। यहाँको माझमा आज विविध विषयवस्तुमा फेरि अर्को कुराकानी लिएर आएको छु। यो श्रृङ्खलामा हाम्रो माझमा एकजना व्यक्तित्व हुनुहुन्छ, जुन व्यक्तित्वलाई हामी उहाँलाई स्वागत गर्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? दिनहरू कसरी बिताइराख्नु भएको छ? मेरो दिनचर्या अब घरमै बस्ने, लकडाउन छ, लकडाउनको समयमा अब दिनचर्या बितिराखेको छ। लकडाउनको समयमा घरहरूमै बसिराख्नु भएको छ। पछिल्लो समयमा कृषि व्यवसाय गरिराख्नु भएको छ। पोहोर सालको बेला र अहिलेको बेलामा चाहिँ कति फरक पाउनुभयो? पहिले चाहिँ तपाईँ बजारमा हिँड्दै होइन अन्य काममा व्यस्त हुनुहुन्थ्यो, तर यो पटक चाहिँ कृषि व्यवसायमै व्यस्त हुनुभयो। कति फरक मान्नुभयो? त्यो पुरानो हिँडाइबाट चाहिँ म धेरै तातिएको छु। धेरै टाढा हुनुभएको छ पुरानोबाट, अहिले नयाँ हुनुभएको छ जस्तो है। हुन्छ, हामी एकदम खुसी लागिरहेको छ। पछिल्लो समयमा हामी हजुरसँग यसरी भेट भएर कुराकानी गर्न पाउँदा यो अवसर पाएका छौँ, यसको निम्ति हामी धेरै खुसी छौँ। यसको लागि हामी तपाईँलाई पनि धन्यवाद दिन्छौँ। अनि पछिल्लो समयमा हामी राजनीतिक कुराहरू धेरै कुरा सुन्छौँ, जुन देशमा विभिन्न समस्याहरू आइरहेको छ होइन। जस्तै भनौँ कोरोना सँगसँगै देशमा चाहिँ विशेष ठुलो एकदमै समस्या आइरहेको छ भन्ने हामी सुन्छौँ। देशमा चाहिँ के भएर विभिन्न आरोपहरू लागेको छ सरकारमा पनि भन्ने कुराहरू पनि सुन्छौँ हामी। यो बारेमा तपाईँ के भन्नुहुन्छ? यो बारेमा चाहिँ अब मैले भन्न त के भन्नु छ र होइन। हजुर, म खास अब त्यस्तो जात्रै विश्लेषक पनि होइन। नेपाली नागरिकको हैसियतले अलिकता राष्ट्रप्रति, राष्ट्रियता, अखण्डता, व्यवस्थाप्रति, बहुदलीय व्यवस्था, लोकतन्त्र, गणतन्त्र, धर्मनिरपेक्षता सबैप्रति चिन्ता चाहिँ लाग्छ। किन लाग्छ भनेपछि यो व्यवस्था ल्याउनको निम्ति नेपाली जनताहरूले धेरै रगतको खोलाहरू बगाउनु पर्यो। तर पनि हामी के सुन्छौँ भने है, आदरणीय सर हुनुहुन्छ, हामी के सुन्छौँ भने पछिल्लो समयमा यो विभिन्न जे जस्तो भए तापनि कसैले चाहिँ यो संविधानहरू एउटा खास्टो खोल मात्र हो भन्ने कुरा सुन्छौँ भने कतिपय साथीहरूले फेरि होइन देशमा सबै परिवर्तन भइसकेको छ, आइसकेको छ भन्ने कुराहरू सुन्छौँ। तपाईँलाई कस्तो लाग्छ? यो जसले जस्तो अब दुई धारमा छ के अरे होइन। हजुर, नेपाली समाज चाहिँ कतिपय कुराहरू दुई धारमा छ। जस्तो पार्लियामेन्टकै कुरा गर्नुहुन्छ भने पार्लियामेन्टमा अब के भइराखेको छ भने तपाईँको चाहिँ हिजोको पार्लियामेन्ट, आजको पार्लियामेन्ट, आजको राज्य व्यवस्था, हिजोको राज्य व्यवस्थाबाट नै एउटा संस्कार बसालिएको छ। यो के संस्कार छ त भन्दाखेरि पार्लियामेन्टभित्र एउटा दुई समूह हुन्छ। त्यो दुई समूहमा प्रतिस्पर्धा, फुटबलको गेम नै भइराखेको छ। फुटबलको गेम जसरी रेफ्री हुन्छ, उता किपर भन्छ बलकिपर, अनि त्यस्तै भइरहेको छ भन्ने देशमा एकदमै जटिल समस्या पनि बनिरहेको छ। पछिल्लो समयमा देशमा मात्र होइन विश्वभरि नै छ। तर नेपालको सन्दर्भमा चाहिँ कतिपय ठाउँहरूमा, अन्य राष्ट्रहरूमा चाहिँ देशमा एकदमै समस्या भइरहेको छ, विकराल समस्या भइरहेको छ भन्ने हामी सुन्छौँ। त्यहाँका देशका मानिसहरू चाहिँ राज्यप्रति अत्यन्तै संयमता भई, उत्तरदायी भई देशको लागि दिन रात हरदम देशकै लागि चिन्ता गरिरहेका छन्। तर नेपालमा भने एक प्रकारको कोरोना आएको, यो कोरोना चाहिँ आयो, तर चाहिँ यहाँका मानिसहरू चाहिँ कमाइ खाने भाडो जस्तो गरिरहेका छन् भन्ने हामी सुन्छौँ नि। तपाईँलाई कस्तो लाग्छ? अब सुन्ने र सुनाउनेमा भर पर्छ। हजुर, सुनाउनेले कस्तो सुनायो, सुन्नेले कस्तो सुन्यो, मुख्य कुरा त यहाँ छ नि होइन। हजुर, अब अहिलेको पार्लियामेन्टमा कतिपय गोलकिपरहरू राष्ट्रवादी पनि हुन सक्छन्, कतिपय गोलकिपरहरू नहुनु पनि सक्छन्। त्यसैले गोलकिपरमा नै भर पर्छ कि यो जो फुटबल भइराखेको छ, हजुर, अहिले जो खेलाडीहरू आइराखेका छन्, अब फुटबल खेल्ने क्रममा एउटाले जित्नै पर्ने हुन्छ, एउटाले हार्नै पर्ने हुन्छ। खेल हो। नेपाली समाजमा यो खेल आजदेखि खेलिएको होइन।
पञ्चायती व्यवस्थादेखि खेलेको हो। त्यो संस्कार बसेको छ, त्यो संस्कृति बसेको छ। अहिले व्यवस्था चेन्ज भए तापनि, कोरोनाको समय आए तापनि, विभिन्न कुरा यो हाम्रो नेपाली भूमिमा जस्तोसुकै आए तापनि असल व्यक्तित्वहरूको पराजय भएको प्रमाणितहरू भएको छ। जो कस्तो खाले अब भनौँ दुई खेल हुन्छ के अरे होइन, प्रतिस्पर्धा हुन्छ, अब पक्ष विपक्ष हुन्छ। अहिले हाम्रो नेपाली भूमिमा अब अलिकता समस्या जस्तो महसुस त मलाई हुन्छ, समस्या जस्तो महसुस महसुस हुन्छ। र पछिल्लो समयमा हामी के सुन्छौँ भने जब देशमा एकदमै समस्या हुँदाहुँदै पनि जस्तै कोभिड-19ले धेरै असर गरिरहेको छ होइन, र पनि त्यसमा चाहिँ विभिन्न सीमाको विवाद पनि उत्पन्न भइरहेको छ, जहाँ आजभन्दा धेरै वर्ष अगाडि नै खोसिएको भूभाग जुन इन्डियाका मानिसहरूले त्यहाँका सरकारले हस्तक्षेप गरे भन्ने हामी सुन्छौँ। र कालापानी लिपु लेकको बारेमा पनि एकदमै ठुलो द्वन्द्व मचिरहेको छ, जुन भारतले चाहिँ नेपाललाई होइन अब नेपालमा चाहिँ के भनेर आरोप लगाइरहेको छ। र नेपालमा पनि नेपालको सरकारले पनि होइन भारतको च्यानलहरू केही समय बन्द गरे भन्ने हामी कुरा सुन्छौँ होइन। खास यो कारक तत्त्व चाहिँ के हुनसक्छ, यहाँलाई कस्तो लाग्छ? यो बारेमा चाहिँ म त्यति विज्ञ त छैन, तर राष्ट्रियता, अखण्डता, सार्वभौमता यो माटोको एउटा मालिक म पनि हुँ, यो देशको शुभचिन्तक म पनि हुँ। त्यसैले नै 3.25 करोड नेपालीहरूलाई यो विषयमा धेरै ठुलो चिन्ता छ। जुन देशमा हाम्रो नागरिकहरू उसको देशको निम्ति रगत बगाइराखेको छ, जुन नागरिकले उसको देशको रक्षक भइराखेको छ, तर रक्षक माथि भक्षक हुनेहरूसँग कसले जिम्मा लिन सक्छ र? शक्तिको अगाडि हामीले कतिपय दोष लगाएको जस्तो होला। हाम्रै नेपाली राजनेताहरूको पनि ठुलो भुल हुनसक्छ, किनभनेपछि इन्डियाले हाम्रो सिमानाको बारेमा धेरै हेपुवा मिचुवा विभिन्न कुरा त गरेको छ। छिमेकी राष्ट्र हो, हामीले छिमेकी राष्ट्रसँग जस्तो हेपुवा मिचुवा जस्तो सुकै गरे तापनि फेरि मिल्नै पर्ने हुन्छ, चल्नै पर्ने हुन्छ। यो विषयमा पार्लियामेन्टमा जिम्मेवार हाम्रा अभिभावकहरूले चाहिँ समयमा बुद्धि पुर्याउनु पर्छ। र हामी रात दिन चाहे छिमेकी मुलुक भारत होस्, चाहे छिमेकी मुलुक चाइना होस्, हामी दुईटै राष्ट्र चाहिँ हाम्रो एक प्रकारको सहयोगी राष्ट्र हो, मित्र राष्ट्र हो। हामी एउटा दुई ढुङ्गाको तरुल जस्तै भएर बसेका छौँ। त्यसैमा पनि दुःख लाग्दो कुरा, मानव जातिलाई आएको विपत्ति नेपालीहरूलाई मात्र होइन, 3.25 करोड नेपालीलाई मात्र होइन। जो कोरोना भाइरस भनेर यो नामाकरण गरिएको छ, यो भएको छ, विश्वले नै नामाकरण गरेको हो, विश्व स्वास्थ्य सङ्गठनले नै नामाकरण गरेको विपत्ति 8.25 अरब मानव जातिलाई नै आएको छ। मानव जातिलाई मात्र यो विपत्ति आएको छैन, अहिले तपाईँको छैन प्रत्येक राष्ट्रमा प्रत्येक बोट बिरुवा बाली नालीलाई पनि विपत्ति आएको छ। यो बर्खाको समयमा यो प्रकृतिलाई पनि विपत्ति आएको छ। यो चाहिँ एउटा विपत्ति हो। यो कुनै पनि मानव जातिले, मनुप्राणीले यो विपत्तिलाई चाहिँ नै रोक्न सकिँदैन। तर अलिकता हामी केही सचेत चाहिँ हुनुपर्छ, सास हुँदासम्म आश गर्नुपर्ने हुन्छ। र राष्ट्रियता अखण्डताको निम्ति जो अहिले नेपालमा लोकतन्त्र गणतन्त्रको संविधान बनेको छ, धर्मनिरपेक्षको संविधान बनेको छ, यो मैले बारम्बार भन्ने गरेको हुन्छु। कुनै समयमा यस्तै मौका पर्दाखेरि मैले भन्ने गरेको हुन्छु, यो धर्मनिरपेक्षता र सङ्घीयता, लोकतन्त्र गणतन्त्र नेपालमा अटोमेटिक यहाँको कतिपय मान्छेले चाहेर आएको होइन, कतिपय नचाहेर आएको होइन। यो राष्ट्रिय अन्तर्राष्ट्रिय नीति नियमभित्र हामी छिर्नुपर्ने हुन्छ। यो नेपाली जनता 3.25 करोड नेपाली जनताले यो बुझ्नुपर्छ कि यो लोकतन्त्र कसरी आयो, गणतन्त्र कसरी आयो, सङ्घीयता कसरी आयो,
धर्मनिरपेक्षता कसरी आयो, कसैले चाहेर कसैले नचाहेर आएको होइन, यो अन्तर्राष्ट्रिय नीति। अवश्य पनि यो हामी धर्मनिरपेक्षको बारेमा पनि केही कुराकानी गरिरहेका छौँ र त्यति मात्र होइन, अन्य कुराहरू सीमाको बारेमा त्यस्तै देशभरि भएको समस्याको बारेमा पनि कुराकानी गरिरहेका छौँ। तर नेपालमा कस्तो समस्या देखिरहेछ भने यहाँ चाहिँ बहुसङ्ख्यक समुदायले अल्पसङ्ख्यक समुदायमाथि थिचोमिचो गरिरहेको जस्तो मलाई भान भइरहेको छ। यहाँलाई कस्तो लागिरहेको छ? यो यस्तो हो, एकजना अग्रज गायककारले गाएको छ गीत, छातीमाथि ढुङ्गा राखी हाँस्नु परेको छ, मुटुलाई छाम्नु मात्र परेको छ नेपालीहरूमा। छिमेकी राष्ट्रसँग न त लडाइँ गर्न मिल्छ न झगडा गर्न मिल्छ। शक्तिको अगाडि हामी ठिचोमिचो नै हुन्छौँ, निश्चित कुरा हो। घरको एउटा मुली मान्छेले तलको सदस्यहरूलाई थिचोमिचो गरेकै हुन्छ। ठुलो ठुलो शक्तिशाली राष्ट्रहरूको बिचमा हामी भएको हुनाले कुनै न कुनै देशबाट हामी थिचोमिचो पनि परिराखेकै हुन्छ, तर सहेर बसेको छ। नेपालीहरू एकदमै सहनशीलता र धैर्यवान हामी छौँ। मलाई यही खुसी लाग्छ, हामी धैर्य गर्छौँ। नैतिकताको हिसाबले सानो राष्ट्र भए तापनि ठुलो राष्ट्रले सानो राष्ट्रलाई पनि आफू सम्मानले ठान्नुपर्ने हुन्छ। नैतिकताको रूपले, मानव अधिकारको रूपले, अधिकार सम्पन्न हैसियतले देश सानो र ठुलो कहिले हुँदैन, राष्ट्र एउटै हो। खास भन्ने हो भने त अझ यो त मानव जातिले नै बनाएको एउटा राष्ट्रको व्यवस्था हो। खास भन्ने हो भने मानव जाति पृथ्वीको वल्लो छेउदेखि पल्लो छेउसम्म जहाँ पनि बस्न पाउँछ, हिँड्न पाउँछ, गर्न पाउँछ। यो सबै पाउने 8 अरब मानव जातिको यो हृदय नखुल्दासम्म, दिमाग नखुल्दासम्म यो मेरो देश, त्यो मेरो देश, यो मेरो राष्ट्र, त्यो मेरो भूमि भन्नु स्वाभाविक हुन्छ। हामीलाई ती शिक्षा छ, प्रत्येक राष्ट्रहरूमा त्यो शिक्षा छ। त्यसले गर्दाखेरि हामीले भन्नु स्वाभाविक हुन्छ, मेरो देश हो नेपाल, यो भूमि मेरो हो भन्नु मलाई पनि त्यो व्यवस्थाले, नेपाली नागरिकको नाताले म भन्न पाउनुपर्छ। र जो कालापानीको कुरा गर्नुभयो, लिपुलेखको कुरा गर्नुभयो, अनि आइरहन चाहिने सबै कुरा गर्नुभयो। तर म एउटै कुरा के भन्छु भने इन्डियाले जति साडी सिमाना उसले सारे तापनि, जति चाप्दै आए तापनि हाम्रो प्रमाण बलियो कहाँ छ छैन त्यो त राज्यलाई थाहा छ होइन, राज्यलाई थाहा छ। म त्यसमा खास विज्ञ छैन। तर साडी सिमाना मात्र होइन, बेलायत सरकारको निम्ति, इन्डिया गभर्मेन्टको निम्ति आज हामीले अब इन्डियाले साडी सिमाना चाप्दै आएको छ भने हाम्रो साक्षी बेलायत छ। जो बेलायतले उसको साम्राज्यलाई छोडेर जाने बेलामा नेपालीलाई कति परेको थियो, इन्डियालाई कति परेको थियो, कुन कुन भूभाग परेको थियो, कुन कुन भूगोल परेको थियो, छातीमाथि हात राखेर धरो धर्मले निष्पक्ष भएर बेलायतले चाहिँ नेपालीको निम्ति चाहिँ बोल्नु पर्ने हुन्छ। तर यो नबोल्न पनि सक्छ, किनभने उनीहरूले चाहिँ कुनै समयमा कब्जा गर्ने रणनीति खेलेर होइन, नेपाल इन्डियाहरू सबै आफूमाथि एउटा भनौँ न कब्जा गरेको थियो। पछि मात्र त्यहाँका एकजना महात्मा गान्धी हो कि कसले चाहिँ त्यहाँका मानिसहरूलाई, जुन बाहिरका मानिसहरूलाई चाहिँ हामी यो देशका नागरिक हौँ, यो देशबाट बेलायतीहरू भाग्नुपर्छ भनेपछि कुरा उठाएपछि मात्र त्यहाँका बेलायतीहरू त्यो ठाउँ छोडेर गएको भन्ने हामी कुरा सुन्छौँ नि। कतै बेलायतले पनि नेपाल र भारत बिचको यो द्वन्द्वमा छोडिदिन त्यस्ता कुराहरू भन्न पनि त सक्छ नि। यस्तो हो, यो विषयमा त बेलायत इमान्दार हुनुपर्छ। भारतसँग जो हाम्रो द्वन्द्व छ, छिमेकी मुलुक हाम्रो भारत मित्र राष्ट्र हो, त्यसले हामीले पनि सौहार्दपूर्ण र भारतले चाहे चीनले हामी दुई देशको बिचमा भएको हुनाले हामी सबल हुनुपर्छ, हामी सत्यता हुनुपर्छ, सत्यको विजय हुन्छ। त्यसैले आज साँच्चै नै उहाँहरूले हामी नेपालीप्रति चाहिँ साँच्चै नै
उहाँहरूले निष्पक्ष हुनु भएन भने दुवै देशले आफ्नो सम्पूर्ण देश दिए तापनि बेलायत एन्ड प्लस इन्डिया गभर्मेन्ट उसले हाम्रो नेपाली सेनाहरूको रगतको मूल्य तिर्न सक्दैन। भोलि चाहिँ हामीले मुद्दा हाल्यौँ भने के हुन्छ? नेपाली सेनाहरूको एक एक हिसाब, टाउको हिसाब, रगतको मूल्य तिर्दाखेरि उहाँको देशको कुनै पनि उसले पुग्न नपुग्न पनि सक्छ। के सम्भव छ त यहाँ नेपालका मानिसहरूले जसले नुन खायो हैन उसकैतिर गर्न सक्छ, तर हाम्रै देश नेपालमै जन्मियौँ, नेपालमै हुर्क्यौँ, तर फेरि रोजगार गर्नको लागि उसकै देशको गुलाम बन्यौँ। तर यहाँका मानिसहरूले के बुझ्लान् त यो कुराहरू? यो 21औं शताब्दी हो। आज नबुझे, भोलि नबुझे, पर्सि नबुझे, नि पर्सि कहाँ जाने? तपाईँ देखिराख्नु भएको छ अहिले कोरोनाले गर्दाखेरि सारा नेपालीहरू इन्डिया होस् चाहे जुनसुकै देशबाट पनि नेपाल किन फर्किनु पर्यो त? आफ्नो देशको माया त छ नि त। यो त हामी त बाबै कुनै व्यवस्थाबाट हामी चाहिँ सायद पन्छाइएको हुनसक्छ। तर यहाँ मानिसहरू के गर्छन् भने जसले नुन खायो नुनको सोच त गर्नु पर्यो नि। आखिर हामी जसको सेवा गर्छौँ उसको काम त गर्नु पर्यो नि भन्ने धेरै मानिसहरू छन् यहाँ। के यो सम्भव छ त? नेपाली समाजमा के साँच्चै भन्दा नुनकै खाँचो हो त? तर कतिपय मानिसहरू यस्ता व्यक्तिहरू छन् जसले त्यही काम दिन प्रतिदिन गरिरहेका छन्। यदि साँच्चै नै हो भने नेपालको माया लाग्थ्यो भने ती सबै मानिसहरू यही नेपालमा आएर आफ्नो मेहनत परिश्रम गरेर यही देशमा बसेर के गर्न सक्दैनन्? आज विश्वभरि छरिएका छन् हरेक नेपालीहरू। ती मानिसहरू नेपालको माया लाग्थ्यो भने यही नेपालमै पाखा पखेरोहरूमा हैन, जस्तै हामी इजरायलको इतिहासमा हेर्छौँ भने इजरायलमा केही पनि छैन, त्यहाँको जग्गा जमिन अहिले त्यहाँ पहर पहरमा पनि घर बनाइएको छ खोपेर। तर नेपालमा धेरै जमिन छ नि त, आखिर किन सबै पराई देशमै जानुपर्छ त? यहाँ यो विषयमा चाहिँ बडा गम्भीर कुरा तपाईँले भन्नुभयो दिपकजी, तपाईँलाई धेरै धन्यवाद छ। यो विषय नै चिन्ताको विषय हो। तर यो आजको व्यवस्थाले हामीलाई बाहिर जाने, विदेशमा जाने, रोजगार गर्न जाने त्यो बनाएको होइन। हिजो पञ्चायती व्यवस्थादेखि नै यो व्यवस्था लिइयो। आज अलिकता फेर्लेको मात्र हो। तपाईँको चाहिँ यो अलिकता व्यवस्था फेर्लेको मात्र हो, अलिकता विचार फेर्लेको मात्र हो। तर त्यो काम गराउने व्यवस्था, पुरानो व्यवस्था त यथावत नै छ नि त। जस्तो तपाईँको बोतल भन्ने कुरा आउँछ नि त, होइन र? त्यो बोतलभित्र राख्ने चिज मात्रै परिवर्तन भएको बोतल उही हो भन्ने कुरा छ। त्यसैले म आरोप लाउने त म को हुँ? आरोप लाउन चाहिँ दोष लाउने म को हुँ? म दोष लाउन सक्दैन। तर विषय कहाँनिर रहन्छ भनेपछि दुई शक्तिशाली राष्ट्र मात्र होइन, अन्तर्राष्ट्र पनि छ। सबै राष्ट्रसँग गभर्मेन्टले हातेमालो गर्नु पर्दाखेरि यताबाट टाल्दै जान्छ गभर्मेन्टले, उतातिर पाल पर्छ, उताबाट टाल्दै आउँछ, उतातिर पाल पर्छ। टाल्दा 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 चाहिँ गभर्मेन्ट असफल हुन जान्छ। टाल्ने कपडा पनि पुग्दैन भने के, तर बडो गाह्रो छ, साँघुरो छ। हामी गाह्रो साँघुरोमा छौँ। जसरी नदीलाई एउटा तटबन्धन बनाएर पानीलाई बाइपास बनाएर लगिन्छ, त्यस्तै गरी आज दुई राष्ट्रको बिचमा एउटा सानो पानीको रूपमा छौँ हामी। तटबन्धनले बाँधिएको पानीको रूपमा छौँ हामी नेपालीहरू। आज गाह्रो छ, साँघुरो छ। अनि उहाँहरूसँग प्रतिस्पर्धा इजरायल जस्तो गर्न सक्नको लागि त 3.25 करोड नेपालीहरूको मानसिक रूपमा चेतना खुल्नुपर्छ। तर म के भन्न चाहन्छु भने यहाँ चेतना खुलेका व्यक्तिहरू हैन, जस्तै भनौँ न विभिन्न स्वास्थ्य कार्यालयतिर भनौँ, विभिन्न अफिसतिर भनौँ, जुन स्कुलतिर भनौँ, जुन व्यक्तिहरूले यहाँ पठन पाठन गर्ने क्रममा यी चिजहरूले हामीलाई हानिकारक गर्छ, यी खानुहुन्न भन्ने व्यक्तिहरू छन् नि, तर उनीहरूले खाइरहेका भेट्छौँ। के यहाँका मानिसहरू पूर्ण परिवर्तन हुनलाई के त्यही खानै पर्छ, गर्नै पर्छ र के यहाँका मानिसहरूमा त्यो शिक्षाले
आखिर गुरु जस्तो भयो, शिक्षा त्यस्तै भयो भने चेला के त्यस्तै बन्न सक्दैन? त्यही भएर यो नेपाल यस्तो तरिकाले कसरी परिवर्तन हुन सक्ला? यहाँ एकचोटि सोच्नुहोस् त, मनन गर्नुहोस् न एकपटक। नेपाललाई परिवर्तन गर्न सकिन्छ। अब हिजोको 15 साले समय होइन, 17 साले समय पनि होइन, 33 साले समय पनि होइन, 35 साले समय पनि होइन, 2046 साले समय पनि होइन, 63 को समय पनि होइन है। यो चाहिँ अब अशिक्षित कोही पनि छैन, सबै मानिस शिक्षित भइसकेको छ। चाहे राम्रो शिक्षा होस् चाहे नराम्रो शिक्षा होस्, शिक्षा दिने गुरुहरूलाई पनि अप्ठ्यारो भइसकेको छ। सबै व्यवस्था सिकाउनेहरूलाई पनि अप्ठ्यारो भइसकेको होला, उहाँहरूलाई थाम्न गाह्रो भइसकेको होला। धेरै हटकण्डाहरू छन्, धेरै बन्धनहरू छन्, धेरै सञ्जालहरू छन्। तर तिनी सञ्जाललाई पनि अब आफैले सिकाएको विद्याले, आफैले सिकाएको ज्ञान, आफैले सिकाएको कलाले नै आफैले क्षति पुर्याउँछ। तपाईँ दिपकजी, तपाईँले कस्तो शिक्षा आफ्नो छोराछोरीहरूलाई सिकाइराख्नु भएको छ? ती छोराछोरी चाहिँ ठुला भयो भने निश्चित रूपले तपाईँप्रति अट्याक गर्छन्। त्यस्तै नेपाली समाजमा आज कस्तो शिक्षा सिकाइराखेको छ? व्यवस्था बदलेर मात्र हुँदैन, बहुनीतिकरण नेपालीहरूले आफूलाई बदल्न जान्नुपर्छ, आफूमा परिवर्तन हुनुपर्छ। हजुर हजुर। अब एउटा परिवर्तन हुन्छ, यो परिवर्तन हुन्छ समाजसँगै, र आफू पूर्ण रूपमा चाहिँ आफू परिवर्तन हुनु पर्यो हैन? आफू व्यवहारमा चाहिँ उतार्नु पर्यो। र यो कुरा म के भन्छु भने अन्त्यमा जुन पछिल्लो समयमा देशमा हैन, विश्वभरि मात्र होइन कि अन्य ठाउँमा के छ थाहा भएन, तर नेपालको इतिहासमा धेरै आत्महत्याको काम भइरहेको छ। धेरै मान्छेहरू मरिरहेका छन्, कुनै फेसबुक लाइभ आएर, कुनै के भएर। खास आत्महत्याको कारण के? आखिर जीवनमा त्यो आत्महत्या नै मानिसको लागि सबैभन्दा ठुलो कुरा हो र? आत्महत्या गर्नै पर्छ भन्ने त छैन। एक दिन मान्छे मरेरै जाने हो, ढलेरै जाने हो। आत्महत्या दिन प्रतिदिन बढिरहेको छ। के यहाँका मानिसहरूलाई यही शिक्षा दिएको छ होला र? यहाँका मानिसले कमसेकम सोच्नु त पर्थ्यो नि। के भन्नु चाहनुहुन्छ तपाईँले? यो देशमा खास आत्महत्या हुनुको कारण के हो जस्तो लाग्छ? म अन्तिम प्रश्न सोध्दैछु तपाईँलाई। यो विषय चाहिँ एउटा मानव व्यक्तिमा, मानव समुदायमा मानवले नै बुझ्नुपर्ने कुरा हो। म एउटा उदाहरण दिन्छु। आत्महत्या गर्नुको समयहरू मलाई चाहिँ कस्तो लाग्छ भने यो विषयमा चाहिँ तपाईँले मलाई बडो अप्ठ्यारो क्वेसन सोध्नु भयो। तपाईँको हृदयभित्र त म पसेको हुँदैन, मेरो हृदयभित्र तपाईँ पसेको हुँदैन, आत्महत्या गर्नेहरूको हृदयभित्र पसेको हुँदैन। तर म एउटा कुरा के भन्छु भने नेपाली समाजमा यो दुःख लाग्दो कुरा हो। यो चाहिँ जवान अवस्था होस् या वृद्ध अवस्था होस् या बालबालिकाभित्र होस्, यो विषयमा अभिभावकहरूले गम्भीरताका साथ सोच्नुपर्ने हुन्छ, जिम्मेवारी व्यक्तिहरूले पनि सोच्नुपर्ने हुन्छ। नेपाली समाजमा मात्र होइन, यस्ता घटनाहरू विश्व मानव जातिमा पर्दै आएको हुन्छ। यो पनि एउटा मृत्युवरण, आत्महत्या गर्नु पनि एउटा मानव जातिको लागि एउटा विपत्ति नै हो। मैले मेरो जीवनमा हुन आएको घटनालाई पचाउन सकेन भने म त्यो दुर्घटनामा पर्न सक्छु। त्यस्तै गरी मानव जातिले आफूमाथि आएको सम्पूर्ण विपत्तिलाई पचायो भने आत्महत्या गर्नु पर्दैन। मानिस प्रक्रिया नै छ कि जन्मिन्छ ऊ मर्छ नै, मर्नुपर्ने हुन्छ। तर विषय कहाँनिर छ भनेपछि यो तपाईँले मलाई असाध्यै दुखित कुरा सुनाउनु भयो र दुखित कुरा क्वेसन राख्नुभयो। म यसमा चाहिँ म आफू पनि गम्भीर छु, किनभने कतिपय मानिसलाई दोष दिनुभन्दा म के गरिराखेको छु, म कुन पासोमा छु, आफूले आफूलाई चिन्यो भने त्यो दुखित कुरा
बाट हामी टाढा रहन सक्छौँ। अवश्य पनि धेरै आफ्नो समयको बावजुद पनि हामीलाई धेरै राम्रो कुराकानी राखिदिनु भयो र अन्त्यमा मैले सोध्नै छुट्याएका कुराहरू छन् भने र विशेष गरी मानिसहरू यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँहरूलाई जुन आत्महत्या गर्ने प्रयास हुनुहुन्छ र प्रत्येक व्यक्तिहरू एकअर्का बीच रिसिभी गर्दै हुनुहुन्छ होइन, जो मानिसहरू कुनै पार्टी, कुनै जाति, कुनै धर्ममाथि चाहिँ एकअर्का बीच दोषारोपण गर्दै हुनुहुन्छ भने उहाँहरूलाई के भन्न चाहनुहुन्छ अन्त्यमा तपाईँले अन्तिम र यो प्रश्न भन्दै हामी छुट्टिन्छौँ। धन्यवाद छ दिपकजी। नेपाल अधिराज्यभरि 3.25 करोड नेपाली बुबा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, शुभचिन्तकहरू पनि हुनुहुन्छ। कोही दुखी हुनुहुन्छ होला, कोही सुखी हुनुहुन्छ होला। दुःख मान्नु जरुरी छैन। हामी मानव हौँ, हामीप्रति कष्ट आउँछ, अभाव आउँछ, खाँचो आउँछ, विपत्ति आउँछ, जवानी आउँछ, तर खुसी बनाएर धैर्य रहनुपर्छ, संयमतालाई आत्मसात गर्नुपर्छ। म 3.25 करोड नेपालीलाई मात्र भन्दैन, 8.25 अरब पृथ्वीमा बसोबास गर्ने हरेक मानव जाति, हरेक धर्म संस्कारमा रहनुहुने हरेक प्रबुद्ध व्यक्तिहरू, हरेक राजनेताहरू, राजकाज चलाउने व्यवस्थालाई मनन गर्ने व्यक्तिहरू, न्यायकर्ताहरू सबैलाई मैले सम्मान गर्छु। किनभने हामी अकालमा मर्नु पर्दैन। दुःख होला, सुख पनि होला, अभाव होला, रुपियाँ पैसाको खाँचो होला, ऋण होला, घिन होला, कष्ट होला, दुःख होला। तर म एउटा कुरा के भन्छु भने भौतिक शरीरलाई सुखी तुल्याउनको निम्ति आत्मा चाहिँ सन्तुष्टि हुनुपर्छ। आत्मा गलानी कहिले गर्नु हुँदैन। संसारमा भन्ने पनि गरिन्छ र धार्मिक ग्रन्थहरूमा पनि भन्ने गरिन्छ, सबै थोक खानु, हरेस नखानु, सबै गर्नु, धोका नदिनु। यो सबै हुनुपर्छ। मानव जातिमा कुनै गाह्रो साङ्रोले, कुनै अप्ठ्यारोले मानिसलाई परीक्षामा पार्छ, दुखी तुल्याउँछ। तर दुःखलाई बदलेर सुखी हुनुपर्छ, सुखी हुन सिक्नुपर्छ। यो पृथ्वीमा हामीलाई सृष्टि गर्नेले कसरी सृष्टि गर्यो, लग्नेले कसरी लग्छ, त्यो लग्नेको हातमा मात्रै छ। त्यसैले म धेरै 8.25 अरब मानव जातिदेखि लिएर पूर्ण नेपालीहरूलाई, देश विदेशमा स्वदेशमा रहनुभएका हाम्रा दाजुभाइ जवानीहरूलाई अलिकता गम्भीर भएर भन्न चाहन्छु। कोही विदेशमा हुनुहुन्छ होला, नोकरी गर्दै हुनुहुन्छ होला, कोरोनाबाट बस्नु होला, आफूलाई सम्हाल्नु होला, घरको चिन्ता गरे तापनि चिन्ता नमान्नु होला। नेपालीहरू धैर्यवान छौँ। हामी जुनै देशमा रहे तापनि हामी एउटा सेवक हौँ, सेवा गरिराखेका छौँ। विशेष गरी विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई, जुनसुकै देशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई धैर्य रहनुहोस्। र जो दाजुभाइ विदेशमा गएका दाजुभाइ दिदीबहिनीहरूको अभिभावकहरू, जान परिवारहरू, केटाकेटीहरू पनि धैर्य रहनुहोस्, नआत्तिनुहोस्। त्यो दुःख, हामी दुखी नै छौँ। हामी नेपालीहरू सम्पन्न भए तापनि असमानतामा छौँ। त्यसैले हामी धैर्यमा रहनुपर्छ। 3.25 करोड नेपालीहरूलाई धैर्यमा रहनु